हेलो एभ्रिवान, हामी चाहिँ युनिट 1 को मेजरमेन्ट क्लास 11 फिजिक्स गर्दैछौँ। क्लास 11 को फिजिक्स को युनिट 1 मा अरु कुराहरू जुन टपिकहरू छन्, जस्तै फिजिकल क्वान्टिटी, मेजरमेन्ट, डिराइभ युनिट्स, फन्डामेन्टल युनिट्स, यी कुराहरू त हामी क्लास 6 देखि नै पढ्दै आएको है। क्लास 6 देखि पढ्दै आएको। त्यही भएर चाहिँ म ती कुराहरू चाहिँ फेरि रिपिट गर्न चाहेन। मैले चाहिँ सिधै रेडियन र स्टेरेडियन दुईटा जुन छ युनिट, रेडियन भन्ने छ एंगलको युनिट र स्टेरेडियन भन्ने छ एंगलकै युनिट है। सोलिड एंगल भन्छ एउटालाई चाहिँ नर्मल एंगल भन्छ। यो दुईटा म कन्सेप्ट बुझाएर त्यसपछि म डाइमेन्सनतिर लाग्छु, किनभने नयाँ टपिक यिनै हुन्। रेडियन भनेको कस्तो एंगल हो भन्दाखेरि हाम्रो चाहिँ 2D फिगरमा 2D फिगर भन्नाले एउटा पेपरमा सर्कल बनायो भने त्यो के हो त आकार हो एउटा है। एउटा आकार हो, त्यो शेप हो हैन, सर्कल भनेपछि त्यहाँ चाहिँ बनेको यो एंगललाई, यस्तो एंगल भनेको थाहा छ है, त्यसलाई हामी रेडियनमा मेजर गर्ने गर्छौं। त्यसको एसआई युनिट रेडियन हो। डिग्रीमा पनि मेजर गर्ने गर्छौं, ग्रेडमा पनि मेजर गर्ने गर्छौं र रेडियनमा तीनवटा युनिट छ मेजर गर्ने। र रेडियन के हो त एसआई युनिट हो। ठीक छ भने स्टेरेडियन एसआई युनिट हो कसको भन्दाखेरि सोलिड एंगल। त्यो भनेको कस्तो हो भन्दाखेरि कोनको एंगल हुन्छ नि, कोन देखेछ हो, कोनमा पनि एंगल हुन्छ, त्यो चारैतिर के हुन्छ त सेम हुन्छ है। जतातिरबाट गर्दा पनि एंगल सेम हुन्छ। जस्तै त्यो चारैतिर घुमेको हुन्छ के। जस्तै मानौ एउटा मैले 2D यस्तो शेप लिए, फलामको दुईटा फलामको रड लिए यसरी है। फलामको रड यस्तो पोइन्टेड भएको, यहाँ चाहिँ वेल्डिङ गरेको मानौ है, पातलो पातलो छड जस्तो लिए भने त्यसलाई मैले यसरी माटोमा है, सपोज यो माटो हो, गिलो माटो, त्यसमा चाहिँ मैले यो पोइन्टेड ए वाला पोइन्टेड भाग चाहिँ यसरी गरेर यसमा गाडे भने हैन, यसरी गाडे त्यसपछि यसलाई मैले के गर्दिए त घुमाइदिए, सर्कुलर मोसनमा चाहिँ घुमाइदिए मैले है। यसलाई के गरे त सर्कुलर मोसनमा घुमाइदिए भने यसरी है, यसरी घुमाइदिए भने के भन्छ त त्यहाँ त्यो एंगललाई हामी भन्छौं सोलिड एंगल, स्टेरेडियन है, जुन कोनमा पनि हुन्छ है। तर कोनको के हुन्छ भन्दाखेरि तल जुन यो बेस छ त्यो बेस एउटा प्लेन हुन्छ, सर्कुलर प्लेन हुन्छ, कर्भ हुँदैन है। हामीले चाहिँ के निकाल्नु पर्यो त कर्भ भला निकाल्नु पर्यो, यस्तो कर्भ है। जस्तो बल हुन्छ, बल भकुण्डो है, गोलाकार हैन, स्फियर भनौं न, स्फियर बल स्फियर हुन्छ। त्यसमा चाहिँ मैले एउटा कोन पोर्सन लिए भने, कोन वाला पोर्सन लिए भने है, कोन वाला पोर्सन लिए भने यो जुन कर्भ आउँछ त्यो कर्भ एरिया हुन्छ त्यसमा है, सरफेस हुन्छ एउटा। ठीक छ, सरफेस हुन्छ त्यो, किनभने एउटा यस्तो खाले लाइन त हुँदैन, यस्तो खाले लाइन त हुँदैन। रेडियनमा भएको जस्तो सर्कलको त के हुन्छ, लाइन हुन्छ, आर्क भन्छ त्यसलाई, एआरसी आर्क भन्छ। ठीक छ, यसमा चाहिँ सरफेस हुन्छ अलिकति पोर्सनको, कर्भ सरफेस भनौं त्यसलाई है। भनेपछि कर्भ सरफेस बाइ जुन रेडियस हुन्छ है, त्यो नै के हुन्छ त भन्दाखेरि स्टेरेडियनको उस हुन्छ है। अब सरफेस आउँदाखेरि के आउँछ त एरियाको आउँछ हैन। त्यसमा चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि स्क्वायरमा हुन्छ है, आर स्क्वायरमा हुन्छ। जस्तै मानौ र हामीले चाहिँ यो स्टेरेडियन निकाल्दाखेरि डिभाइड बाइ आर नगरेर आर स्क्वायरले गर्नुपर्छ, डिभाइड बाइ है। जस्तै यसमा चाहिँ 2D मा चाहिँ यसरी गर्दाखेरि पाई एंगल जाँदाखेरि हैन, जुन चाहिँ हाम्रो आर्क हुन्छ त्यो हुन्छ पाई आर, आर्क हुन्छ, त्यसलाई डिभाइड बाइ रेडियस गरे भने के आउँछ त पाई वाला एंगल आउँछ कि आउँदैन, एउटा टीटा भनेको पाई वाला आउँछ हैन। त्यस्तै यहाँ पनि हामीले के हुन्छ त सेमी हेमिस्फियरको के हुन्छ त भन्दाखेरि
4 पाई आर स्क्वायर चाहिँ यसको सर्फेस एरिया हो है। 4 पाई आर स्क्वायर स्फियरको सर्फेस एरिया हो भनेपछि आधी सर्फेसको एरिया कति आउँछ त? आधी सर्फेसको एरिया हुन्छ 2 पाई आर स्क्वायर। हेमी स्फियरको आधी भागको मात्रै 2 पाई आर स्क्वायर हुन्छ है। र यसलाई मैले आर स्क्वायरलाई डिभाइड गरेँ भने कति बच्छ त? 2 पाई बच्छ। ठिक छ, 2 पाई बच्छ भनेपछि यसको चाहिँ हाम्रो के थियो? एङ्गल चाहिँ पाई हो। तर यहाँ के भयो त? हाम्रो हेमिस्फियरले सब्सटेन्ड गरेको एङ्गल नै के भयो त? 2 पाई भयो। ठिक छ, 2 पाई नै के भयो त? हाम्रो हेमिस्फियरले सब्सटेन्ड गरेको एङ्गल भयो। यो चाहिँ यस्तो भयो हैन। हेमिस्फियर थाहा छ? आधी स्फियरको आधी भाग है। हेमिस्फियरले सब्सटेन्ड गरेको एङ्गल 2 पाई भयो है। हामीले चाहिँ सर्फेस एरिया सब्सटेन्डेड बाई द एङ्गल हैन, सोलिड एङ्गल डिभाइड बाई के गर्छौँ त? रेडियसको स्क्वायर गर्छौँ है। त्यो नै के हुन्छ त? हाम्रो सोलिड एङ्गलको फर्मुला हुन्छ। त्यो सोलिड एङ्गलको त्यही के हुन्छ त? फर्मुला हुन्छ है। सोलिड एङ्गल भनेको सर्फेस एरिया है, सर्फेस एरिया हैन। यो सर्फेस एरिया सब्सटेन्डेड बाई कोले? यो एङ्गलले, सोलिड एङ्गलले सब्सटेन्ड गरेको छ है। डिभाइड बाई रेडियस स्क्वायर गर्यो भने हामीलाई आउँछ सोलिड एङ्गल। सोलिड एङ्गललाई हामीले यस्तोले डिनोट गर्छौँ सोलिड एङ्गललाई। ठिक छ, यस्तोले हामीले डिनोट गर्छौँ। ल अब चाहिँ हामी डाइमेन्सनतिर जाउँ। सोलिड एङ्गल भनेको बुझिसके पछाडि हामी अब कहाँ जाउँ? डाइमेन्सनतिर जाउँ है। डाइमेन्सनमा हेर्दाखेरि के छ त यहाँ भन्दाखेरि लेन्थको डाइमेन्सन कति है। डाइमेन्सन भनेको के हो भन्दाखेरि हामीले जे छ त्यसैको हामीले क्यापिटलमा यसरी लेखेर त्यसको डाइमेन्सन लेख्ने गर्छौँ है। डाइमेन्सन भनेको के हो भन्दाखेरि आर द पावर्स टु विच फन्डामेन्टल क्वान्टिटिज आर टु बी राइज टु रिप्रेजेन्ट द क्वान्टिटी है। अलिअलि बुझिन्छ है। भन्नाले युनिट भनेको के हो भन्दाखेरि खालि त्यसले के दिन्छ त? एकाइ दिन्छ है। एकाइ नाप्ने एकाइ हो युनिट है। तर डाइमेन्सन भन्नाले चाहिँ यसको चाहिँ ऊ दिन्छ के डाइमेन्सनले है। जस्तै मासको केजी भन्दा पनि मास नै भन्न पर्यो भने के भन्ने त? मासै भन्ने हैन। ठिक छ। टाइमको के हुन्छ त? टाइम नै यसरी। त्यस्तै एरियाको के भयो त? हाम्रो लेन्थ भनेर त भएन हैन, स्क्वायर भन्नु पर्यो। भनेपछि कतिवटा इन्भल्भ भएको छन् यस्तो कुराहरू, त्यसको पावरमा चाहिँ एक्सप्रेस्ड भएको कुरालाई हामी डाइमेन्सन भन्छौँ है। जस्तै दुईवटा लेन्थवाला इन्भल्भ भएको छन् भने, लेन्थवाला डाइमेन्सन इन्भल्भ भएन भने हैन, पावरमा एक्सप्रेस गरिएको एउटा चाहिँ फन्डामेन्टल युनिटको पावरमा एक्सप्रेस गरिएको कुरालाई चाहिँ हामी डाइमेन्सन भन्छौँ है। भोल्युमको के भन्नु पर्यो त? लेन्थ क्युब भन्नु पर्यो हैन। त यो एल क्युब भन्ने बित्तिकै त्यो चाहिँ डाइमेन्सन भयो है। त्यस्तै अब लेन्थको लेन्थ मात्रै इन्भल्भ भएको छ हैन, मास इन्भल्भ भएको छैन। ठिक छ, टाइम इन्भल्भ भएको छैन, लेन्थ मात्रै इन्भल्भ भएको छ। यिनीहरू के हुन् त? फन्डामेन्टल युनिट हुन्। ठिक छ। एलएमटी भयो। टेम्परेचरको लागि हामीले टिटा लेख्ने गर्छौँ अथवा के लेख्ने गर्छौँ, किनभने टी भनेको हाम्रो टाइम भइसक्यो
करेन्टलाई हामी आई लेख्ने गर्छौं अथवा ए ले पनि हामीले डिनोट गर्न सक्छौं। नम्बर अफ मोल्सलाई हामी एन ले डिनोट गर्छौं है। अब भेलोसिटी को के हुन्छ त? भेलोसिटी त डिराइभ युनिट हो, त्यसमा डिस्प्लेसमेन्ट पनि छ, टाइम पनि छ है। त डिस्प्लेसमेन्ट छ भने यल लेख्नु पर्यो, टाइम छ भने टी लेख्नु पर्यो है। मास त इन्भल्भ भएको छैन है, र हामीले जुनसुकै युनिटलाई जुनसुकै क्वान्टिटीलाई के को टर्ममा एक्सप्रेस गर्छौं भन्दा तीनटा फिजिकल टर्ममा, फन्डामेन्टल टर्ममा, त्यो मास, लेन्थ र टाइम। मास, लेन्थ र टाइममा हामीले इन्भल्भ गर्ने कोसिस गर्छौं है। यदि कुनैमा मास इन्भल्भ छैन भने हामीले पावर 0, मास यहाँ इन्भल्भ छैन, पावर 0 भनेर लेख्ने गर्छौं। लेन्थ एउटा मात्रै इन्भल्भ भएको छ, टाइम एउटा मात्रै, त्यो पनि डिनोमिनेटरमा, त्यही भएर -1 लेख्नु पर्यो पावर 1 को है। एक्सेलरेसन को हेरौँ त चेन्ज इन भेलोसिटी र टाइम टेकन है। भेलोसिटी को जे युनिट हुन्छ चेन्ज इन भेलोसिटी को पनि त्यही युनिट हुन्छ है। जस्तै 1 सेन्टिमिटरमा 2 सेन्टिमिटरमा 1 सेन्टिमिटर घटाइदियो भने कति आउँछ त? 1 सेन्टिमिटर नै आउँछ, पछाडि सेन्टिमिटर नै हुन्छ हैन। त युनिट त क्यान्सल हुँदैन, त्यही भएर चेन्ज इन भेलोसिटीमा भेलोसिटी को जे युनिट छ त्यही यसको युनिट हुन्छ। त्यो भनेको m0 l1 t को पावर -1, त्यसको युनिट नभए पनि त्यसको के हो त? फन्डामेन्टल क्वान्टिटीहरु इन्भल्भ भएका यति छन् भनेर त्यो भयो हैन। एउटा टाइम छ तलपट्टि, डिनोमिनेटरमा टाइम लाग्दैपछि m0 भयो, l1 भयो, t कतिवटा भयो त? -1 -1 -2 भयो t है। गर्न सकिन्छ, सजिलो छ है। फोर्स को हेरौँ त, फोर्स भनेको मास इन्टु एक्सेलरेसन हो। मास को m भयो, एक्सेलरेसन को m0 l1 t -2 गर्दाखेरि के भयो त? m1 भयो, यो दुईटा मल्टिप्लाई गर्यो भने के हुन्छ? 1 हुन्छ। मल्टिप्लाई गर्दाखेरि पावर 8 हुन्छ, ठीक छ। 1 भयो -2 भयो है। डाइमेन्सनल फर्मुला भनेको के हो? एक्सप्रेसन इन टर्म्स अफ फन्डामेन्टल क्वान्टिटी है। फन्डामेन्टल क्वान्टिटी मास, लेन्थ, टाइम है, टेम्परेचर भयो है। अरु के छ यहाँ? करेन्ट भयो, नम्बर अफ मोल्स भयो, यिनीहरु के हुन् त? फन्डामेन्टल क्वान्टिटी हुन्। लुमिनस इन्टेन्सिटी भयो हैन। त सबैको डाइमेन्सनल फर्मुला यो टर्ममा एक्सप्रेस गर्न खोज्नेलाई हामी डाइमेन्सनल फर्मुला, हामीले बेसिकल्ली तीनवटामा एक्सप्रेस गर्छौं, m l t हैन। यदि m इन्भल्भ छैन भने 0 भनेरै लेख्छौं, तर बाँकी अरुलाई गर्दैनौं है। फन्डामेन्टल क्वान्टिटी त धेरै छन्, लुमिनस इन्टेन्सिटी यताउति करेन्ट सरेन्ट गरेर हैन। m l t को उसमा गर्छौं। यदि चाहिँ करेन्ट सरेन्ट इन्भल्भ भएछन् भने त्यतिखेर आइहाल्छन् हैन। टेम्परेचर इन्भल्भ भएको छ भने है। तर चाहिँ यदि इन्भल्भ भएको छैन भने हामीले पावर 0 गरेर हाल्ने कोसिस गर्दैनौं, खाली m लाई मात्रै हाल्ने कोसिस गर्छौं, m l t। भेलोसिटीमा हेरौँ त m को पावर 0, l को पावर 1 t को पावर -1। त्यस्तै एक्सेलरेसन को t को पावर -2 हुन्छ। फोर्स को हाम्रो हुन्छ मास पनि आउँछ हैन, मास इन्टु एक्सेलरेसन हो, त्यही भएर मास पनि एउटा आउँछ। इनर्जी को भन्दाखेरि फोर्स इन्टु डिस्प्लेसमेन्ट हो, इनर्जी वर्क डन भन्छ त्यसलाई है। इनर्जी को जे युनिट हुन्छ वर्क डन को त्यही युनिट हुन्छ है। w लेखौं हैन। त्यही भएर इनरको चाहिँ हामीले चाहिँ डाइमेन्सन पनि सेम लेख्ने गर्छौं है। m1 l2 फोर्स इन्टु डिस्प्लेसमेन्ट, फोर्स को युनिट लेख्ने, त्यसपछि डिस्प्लेसमेन्ट को युनिट लेख्ने हैन। दुवैले उ गरेर चाहिँ उ गर्दैन, m1 l1 t -2 डिस्प्लेसमेन्ट l के आयो त? m1 l2 t -2। पावर को वर्क डन बाइ टाइम टेकन, अझै एउटा टाइम थप्दियो भने यहाँ पावर -3 हुन्छ। मोमेन्टम को के हुन्छ त हाम्रो भन्दाखेरि m इन्टु v हो भेलोसिटी हैन। मोमेन्टम भनेको मास इन्टु भेलोसिटी। त्यसको उ गर्दैपछि के आउँछ त? m एउटा आउँछ l1 t को पावर -1। प्रेसर को फोर्स अपन एरिया, त्यो अनुसारले l को पावर के गयो त? -1 गयो है। डाइमेन्सनल इक्वेसन भनेको छ। डाइमेन्सनल इक्वेसन भनेको के हो भन्दाखेरि
इक्वेसन इन टर्म्स अफ डाइमेन्सनल फर्मुला। इक्वेसन भनेको थाहा छ, y इक्वल टु mx प्लस c हैन, एउटा भेरिएबल अर्को भेरिएबलमा कसरी हैन फंक्सन हो हैन, एउटाको चाहिँ फंक्सन हो। जस्तै y x र y दुईटा भेरिएबल छन्, इन दुईटाको रिलेसनलाई हामी इक्वेसन भन्छौँ। अथवा इक्वेसन भनेको x र y दुईवटा भेरिएबलको एउटा समीकरण हो के इक्वेसन। एक्स वाई अरू पनि हुन सक्छ, यो एक्स वाई मात्रै नभएर अब छोड्दिउँ हैन। अब डाइमेन्सनल फर्मुला इन्भल्भ गरिएको इक्वेसनलाई हामी के भन्छौँ त, डाइमेन्सनल इक्वेसन भन्छौँ। भेलोसिटी को चाहिँ मास लेन्थ टाइम तीनवटामा चाहिँ यस्तो खाले आयो हैन, एक्सेलरेसन को यस्तो आयो, फोर्स को यस्तो आयो है। अब यस्तो इक्वेसनलाई जस्तै v इक्वल टु u प्लस 80 वाला छ भने यो पनि एउटा इक्वेसन हो है, एउटा इक्वेसन हो। अब हेरौँ यहाँ m0 l1 t को पावर -1 भेलोसिटी को भयो, u को पनि के भयो त m0 l1 t को पावर -1 है, प्लस एक्सेलरेसन को गर्ने, टाइम को गर्ने हैन। यो पनि एउटा के भयो त इक्वेसन भयो है। तर यो इक्वेसनमा चाहिँ दुवैतिर उ गर्दै जाने हो भने, सिम्प्लिफाई गर्दै जाने भने के हुन्छ त बराबर आउँछ यसरी है। एउटा नयाँ उ छैन। जस्तै यहाँ एउटा v लाई केसँग रिलेट गरिए त, v लाई m सँग l सँग हैन t सँग रिलेसन छ नि त एउटा, यसमा चाहिँ त्यस्तो छैन है। ल त्यस्तोलाई फेरि इक्वेसन नभन्ने। x इक्वल टु x लाई इक्वेसन भन्छ भन्दैन, x प्लस 2 इक्वल टु x प्लस 2 सेम आयो भने त के इक्वेसन भन्नु हैन। प्रिन्सिपल अफ होमोजिनिटी भनेछ हैन। इट स्टेट्स दैट द डाइमेन्सनल फर्मुला फंडामेंटल क्वांटिटीज ऑन द लेफ्ट हैंड साइड of an equation, कुन इक्वेसन डाइमेन्सनल इक्वेसन, must be equal to the dimensions of fundamental quantities on the right hand side of that equation भनेको है। त्यो भनेको के हो भन्दाखेरि कहिले काहीँ यसो गर्दाखेरि चाहिँ यसरी चाहिँ s बराबर ut प्लस 1/2 80 स्क्वायर आयो है। s भनेको एउटा अर्कै फिजिकल क्वान्टिटी हो है, या u भनेको डिराइभ युनिट एउटा अर्को क्वान्टिटी हो, फिजिकल क्वान्टिटी। यो पनि अर्को, यहाँ सबै के छ नि त फरक फिजिकल क्वान्टिटी छ कि नै। यसको केसँग रिलेसन छ भन्दाखेरि भेलोसिटीसँग, टाइमसँग र एक्सेलरेसन र टाइमसँग रिलेसन छ डिस्प्लेसमेन्टको, ठीक छ। अब यहाँ के हुनु पर्यो, यदि यो इक्वेसन करेक्ट छ भने, यो रिलेसन करेक्ट छ भने यताको डाइमेन्सनल फर्मुला है, यसको डाइमेन्सनल फर्मुला बराबर यताको सबै डाइमेन्सनल फर्मुला के आउनु पर्छ त सेम आउनु पर्छ। त्यो नै के हो त प्रिन्सिपल अफ होमोजिनिटी हो है। र यो इक्वेसन करेक्ट हुनु छ भन्नुको मतलब के हो त भन्दाखेरि डाइमेन्सनल्ली करेक्ट छ भन्नेको है। डाइमेन्सनल्ली करेक्ट छ भनेर चेक गर्नु पर्यो भने यसरी गर्नु पर्यो है, ठीक छ। ल यसको डाइमेन्सनल जे हुन्छ, जस्तै यसको ml 0 l1 t को पावर 0 यो भयो यसको हैन। भने यतापट्टि u को टाइमको हैन, यिनीहरूको सबै डाइमेन्सनल सबै मिसाएर चाहिँ एकैचोटि के आउनु पर्यो त भन्दाखेरि यससँग सेम आउनु पर्यो है। गरेर हेरौँ, u को भनेको m0 l1 t को पावर -1, त्यसपछि टाइम छ हैन, त टाइम भनेको t भयो, त्यसपछि प्लस छ हाफ को त कुरै केही भएन, कन्स्टेन्ट हो 1/2, एक्सेलरेसन m0 l1 t को पावर -2 र t को पावर कति आयो त 2 आयो, t को पावर 2 आयो। यहाँबाट चाहिँ के भयो भन्दाखेरि यो t को पावर -1 र t गर्दाखेरि t को पावर 0 भयो,
यताबाट पनि के गर्यो त t को पावर -2 र t को पावर 2 गर्दाखेरि 0 भयो। m0 l1 t0 है। अब यो दुईटा जोड्दाखेरि के हुन्छ त दुईटा त्यही सेम क्वान्टिटी छ भने जोड्दाखेरि केही फरक पर्दैन तिनीहरुको डाइमेन्सनमा। यो भनेको जस्तै मिटर हो भने लेन्थको युनिट छ मिटर हो भने यो पनि मिटर हो भने जस्तै यो समथिङ मिटर छ 2 मिटर छ भने यो 3 मिटर छ भने कति आउँछ त 5 मिटर नै आउँछ है। त्यही भएर दुईटा डाइमेन्सन सेम छ भने सेम डाइमेन्सनल छ भने फर्मुला तिनीहरु दुईटालाई हामी जोड्न पाइन्छ भन्नाले एउटै लेख्न पाइन्छ यसरी है। m0 l1 t0 त यतासँग बराबर आयो कि आएन m0 l1 t0 आयो कि आएन बराबर आयो। यसरी चाहिँ यसलाई नै के भन्छ त डाइमेन्सनल प्रिन्सिपल अफ होमोजिनिटी भन्छ। डाइमेन्सनल्ली इक्वल हुनुपर्छ बोथ साइड लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड। अब डाइमेन्सनल भेरिएबल भनेको के हो त डाइमेन्सनल भेरिएबल भनेको जुन भेरिएबल जसको के हुन्छ त डाइमेन्सन हुन्छ। जस्तै यस यो भेरिएबल भयो जसको डाइमेन्सन छ यो टाइम भेरिएबल भयो जसको डाइमेन्सन छ हैन। फिजिकल क्वान्टिटी हुन् फिजिकल क्वान्टिटीहरुका इक्वेसनमा है इक्वेसन छ भने त्यो इक्वेसनलाई डाइमेन्सनल भेरिएबल भएको इक्वेसन भन्छ के। यो पनि एउटा के हो इक्वेसन हो हैन त यो इक्वेसनमा के छ त यो एउटा डाइमेन्सनल क्वान्टिटी छ हैन। डाइमेन्सनल भन्नाले फिजिकल क्वान्टिटी हो जसको डाइमेन्सन हुन्छ फिजिकल क्वान्टिटी भएपछि हैन। अब जस्तै अरु इक्वेसन हुन्छ सिधै y र x y हैन 3x + 5 यस्तो खाली इक्वेसन छ भने यो y र x के हो त भेरिएबल हो जस्ट भेरिएबल हो उनीहरु है। उनीहरुको के छैन त डाइमेन्सन केही पनि छैन तिनीहरु फिजिकल क्वान्टिटीको रिलेसन हो त हैन। उनीहरु त इक्वेसन हो जस्ट x y को भ्यालु जे पनि हुन सक्छ नम्बर हुन सक्छ हैन x र y को त त्यसमा केही उ छैन के। अब यो इक्वेसनमा चाहिँ s भनेको एउटा केही नम्बर मात्रै नभएर s भनेको 5 मिटर यस्तो खाले हो के हैन। यस्तो खाले इक्वेसनमा चाहिँ डाइमेन्सन पनि बराबर आउनु पर्यो हैन प्लस यो पनि मिल्नु पर्यो ठीक छ। डाइमेन्सनलेस भेरिएबल भनेको कस्तो भेरिएबल हो त जसको डाइमेन्सन हुँदैन जो फिजिकल क्वान्टिटी हैन हैन। कहिलेकाहीँ युनिटलेस क्वान्टिटीहरुलाई पनि हामी डाइमेन्सनलेस भन्न गर्छौं है किनभने त्यसको अब युनिटै हैन अब के भन्ने त हैन। डाइमेन्सनलेस भेरिएबल कतिखेर हुन्छ भन्दाखेरि कहिलेकाहीँ भेरिएबल काटिन सक्छ। जस्तै भेलोसिटी इन्टु टाइम गरे भने है भेलोसिटी इन्टु टाइम गरे भने भेलोसिटीमा डिस्टेन्स बाइ टाइम छ इन्टु टाइम छ हैन। यसरी टाइम काट्यो भने त्यस्तोलाई हैन भेरिएबल काटेर पनि कहिलेकाहीँ डाइमेन्सनलेस बनिदिन्छ के। तर भेरिएबलको डाइमेन्सनै नभएकोलाई डाइमेन्सनलेस भन्छ है। त्यो चाहिँ यस्तोमा भयो जस्तै यस्तो खाले इक्वेसनमा भयो हैन। र डाइमेन्सनल कन्स्ट्यान्ट भन्छ। डाइमेन्सनल कन्स्ट्यान्ट भनेको के हो त जसको भ्यालु चाहिँ कन्स्ट्यान्ट छ हैन तर त्यसको के छ त डाइमेन्सन छ है। र डाइमेन्सनलेस कन्स्ट्यान्ट हुन्छ कुनै कन्स्ट्यान्ट दुई प्रकारका हुन्छन् कुनै डाइमेन्सन भएको र कुनै डाइमेन्सन नभएको हैन। जस्तै पाई को के छ त कन्स्ट्यान्ट हो यो पनि 3.14 कति यसको भ्यालु छ कन्स्ट्यान्ट भ्यालु हैन तर यसको के छैन त डाइमेन्सन छैन। तर डाइमेन्सनल कन्स्ट्यान्ट भनेको g भयो g भनेको कति छ त्यसको भ्यालु कन्स्ट्यान्ट छ हैन तर त्यसको के छैन त त्यसको के छ त डाइमेन्सन छ है। यसको के भ्यालु छ 6.67 इन्टु 10 को पावर -11 कन्स्ट्यान्ट भ्यालु र यसको चाहिँ युनिट चाहिँ के छ त मिटर क्युब केजी हैन पर सेकेन्ड हैन। यसको यो युनिट हो भनेपछि यसको डाइमेन्सन के हो त मिटर क्युब भनेपछि l क्युब भयो m को पावर -1 l क्युब भयो हैन। र डिस्टेन्स l को डिस्टेन्स भनेको टाइम हो त्यसलाई चाहिँ हामी
ए डिस्टेन्स हैन टाइम भनेको t हो हैन त्यसपछि -2 भयो यसरी है यसको चाहिँ यो डाइमेन्सन भयो त्यस्तै स्पिड अफ लाइट पनि के हो कन्स्ट्यान्ट हो है 3 × 10⁸ हैन एप्रोक्सिमेट 3 × 10⁸ भ्यालु छ यसको एप्रोक्सिमेटली भ्यालु हो हैन र यो चाहिँ कन्स्ट्यान्ट हो है एउटा कन्स्ट्यान्ट छ त यो के छ त यसको युनिट मिटर पर सेकेन्ड भेलोसिटी हो मिटर पर सेकेन्ड भनेपछि l m0 भयो l पावर 1 t को पावर -1 यसको यो डाइमेन्सन भयो स्पिड अफ लाइट है र डाइमेन्सनलेस कन्स्ट्यान्टमा पाइ पर्यो हैन त्यस्तै अब 1 2 3 4 नम्बरहरू पर्यो हैन जति पनि छन् काउन्टिङ नम्बर ल यति कुराहरू भयो अब हामी चाहिँ यो प्रिन्सिपल अफ होमोजिनिटी के काम दिन्छ त्यसले प्रिन्सिपल अफ होमोजिनिटी त्यो हामी हेर्छौँ अब है त्यसको के काम छ यो प्रिन्सिपल अफ है र यो डाइमेन्सनल मेथड छ हैन यसको चाहिँ एप्लिकेसन के छन् त्यो हामी हेर्न गइरहेछौँ है भनेपछि सबभन्दा सुरुमा के छ त भन्दाखेरि टु चेक द करेक्टनेस अफ इक्वेसन करेक्ट छ कि छैन भनेर डाइमेन्सनल्ली करेक्ट छ यदि डाइमेन्सनल्ली जो इनकरेक्ट भयो भने त्यो इक्वेसन चाहिँ इनकरेक्टै हुन्छ है जस्तै यहाँनेरि के इक्वेसन दिएको छ त भन्दाखेरि यास इक्वल टु 1/2 a² मात्रै दिएछ है at² हो खास फर्मुला त हैन तर a² मात्रै दिए भने चेक गरौँ त यहाँ यास भनेको डिस्प्लेसमेन्ट हो लेन्थ एउटा मात्रै हुन्छ बाँकी सबै m0 t0 है यो भनेको भेलोसिटी हो m0 हुन्छ l1 हुन्छ t को पावर -1 हुन्छ टाइम भनेको टाइम मात्रै भयो हैन एक्सेलरेसन भनेको t को पावर -2 भयो t को पावर -2 भयो एक्सेलरेसन ठीक छ ल अब चाहिँ इन द डाइमेन्सनल फर्म यो दिस क्यान बी रिटर्न एज भनेछ हैन यतातिर यसको लेखिदिने यतातिर u t प्लस हाफ लेख्नु पर्दैन है त्यो कन्स्ट्यान्ट हो त्यसको त डाइमेन्सन छैन त्यही भएर हामीले यहाँ डाइमेन्सन मात्रै लेखेको है इन डाइमेन्सनल फर्म भनेछ नि हो डाइमेन्सन मात्रै फर्ममा लेखेको के त्यो हाफ लेख्न जरुरी छैन अब m0 l यो एक्सेलरेसन दुईचोटि छ भने हामीले स्क्वायर गरे पनि भयो हैन स्क्वायर गर्दाखेरि सबैको स्क्वायर गर्नुपर्छ है यहाँ गर्दाखेरि के आछ त lt -2 यहाँ पनि lt -2 आउनु पर्ने है यहाँ चाहिँ अलिकति के हुनु पर्ने l को पावर 1 र t को पावर -2 ठीक छ दुईचोटि a² छ नि त हैन त्यो गर्दाखेरि यहाँ कति आयो त यहाँबाट चाहिँ l मात्रै आयो m0 यो चाहिँ हाम्रो m0 l1 t0 छ हैन m0 l1 t को पावर 0 भयो यहाँबाट है t को पावर 0 भयो यहाँबाट त ठिकै छ यहाँबाट के आयो त हाम्रो यहाँबाट के आयो भन्दाखेरि m0 नै भयो l2 भयो हैन l2 भयो t चाहिँ के भयो त -4 भयो है भनेपछि यो दुईटा हामी जोड्न मिल्छ कि मिल्दैन यो दुईटा जोड्न मिल्दैन है फरक डाइमेन्सन फरक क्वान्टिटी जोड्न मिल्दैन जस्तै मैले 4 सित केजी जोड्न मिल्दैन है 2 केजी + 3 केजी मैले 5 केजी लेख्छु हैन त्यस्तै केजी र केजी जोड्न मिल्छ मिटर र मिटर जोड्न मिल्छ न्यूटन र न्यूटन जोड्न मिल्छ 2 न्यूटन + 3 न्यूटन 5 न्यूटन है तर यो भेक्टर क्वान्टिटी हो 5 न्यूटन नहुन सक्छ हैन त है यस्तो सेम युनिट छ भने बल्ल जोड्न मिल्छ सेम डाइमेन्सन छ भने है त्यो अनुसारले यहाँ चाहिँ एउटा फरक क्वान्टिटी छ हैन यो फरक क्वान्टिटी दुईटा चाहिँ जोड्न मिल्दैन है त्यसकारणले गर्दाखेरि यो आएन सेम है यताको र यता के आएन त सेम आएन है त्यही भएर यो के भयो त डाइमेन्सनल्ली इनकरेक्ट भयो है डाइमेन्सनल्ली इनकरेक्ट इक्वेसन
वास्तवमै इनकरेक्ट हुन्छ। पहिला डाइमेन्सनल्ली करेक्ट हुन पर्यो, त्यसपछि त्यसको चाहिँ अरू कुराहरू पनि कन्स्टेन्ट अरू कुराहरू पनि चाहिँ सेम भएर डाइमेन्सनल्ली करेक्ट हुन पर्यो र अरू कुराहरू पनि करेक्ट भएपछि बल्ल त्यो इक्वेसन करेक्ट हुन्छ है। तर यो भन्न खोजेको होइन कि सबै डाइमेन्सनल्ली करेक्ट इक्वेसनहरू करेक्ट नै हुन्छ भनेर भन्न खोजेको चाहिँ होइन है। अर्को हेरौँ त इक्जाम्पल 2 चेक द करेक्टनेस अफ द इक्वेसन एफ एमबी स्क्वायर बाई आर वेयर द सिम्बल क्यारी देयर युजुअल मिनिङ्स भनेको छ। एफ भनेको फोर्स हो, एम भनेको मास हो, भी भनेको भेलोसिटी हो, आर भनेको चाहिँ यो सर्कुलर पाथमा हिँडेको बेलाको उत्पन्न भएको फोर्स हो। ठिक छ, सेन्ट्रिफ्युगल फोर्स भने पनि भयो, सेन्ट्रिपेटल फोर्स भने पनि भयो। ठिक छ, एमबी स्क्वायर बाई आर त्यसमा चाहिँ जुन आर छ, जुन त्यो सर्कुलर पाथमा हिँडिरहेछ त्यो सर्कुलर पाथको रेडियस हो आर भनेको। ठिक छ, भनेपछि डिस्टेन्स हो त्यो। डाइमेन्सनल फर्ममा लेखौँ त फोर्सको डाइमेन्सन यो भयो है, र यहाँ मासको लेखे, भेलोसिटीको लेखे, भेलोसिटीको है, र यो रेडियस डिस्टेन्सको लेखे हैन। भेलोसिटीको यहाँ स्क्वायर भनेछ हैन, भेलोसिटीको स्क्वायर गर्दाखेरि यहाँ पावर 2 गरेर के हुन्छ भन्दाखेरि यहाँ पावर 2 गरे भने यल को पनि पावर 2 हुन्छ, टी को पनि पावर 2 हुन्छ। ठिक छ, त्यो अनुसारले गर्दाखेरि यहाँ मास र यहाँ तल फेरि यल छ पावर 1 भनेपछि 2 बाट 1 घटाउनु पर्यो यल को, त के आयो त मास को पावर 1 आयो, यल को पावर 1 आयो, टी को पावर -2 आयो है। यता पनि के छ त एम को पावर 1 छ, यल को पावर 1, टी को पावर -2 है पावर। त्यो गर्दाखेरि यो के आयो त बराबर आयो है, भनेपछि यो करेक्ट छ, डाइमेन्सनल्ली करेक्ट छ यो। ठिक छ, डाइमेन्सन अफ द टर्म्स अन बोथ साइड्स अफ द इक्वेसन आर द सेम हैन। सो दिस इक्वेसन इज डाइमेन्सनल्ली करेक्ट है। अब अर्को के छ त टु फाइन्ड द रिलेसन बिट्विन द फिजिकल क्वान्टिटिज इन्भल्भ इन द प्रोसेस है। रिलेसन फाइन्ड गर्नको लागि जस्तै हामीले कहिलेकाहीँ लेख्छौँ डाइरेक्टली प्रोपोर्सनल टु यो, इन्भर्सली प्रोपोर्सनल टु यो हो भनेर हैन। कहिलेकाहीँ के हुन्छ त त्यसको स्क्वायरसित प्रोपोर्सनल हुन्छ है, तर हामीलाई थाहा हुँदैन कति स्क्वायरसित प्रोपोर्सनल छ कि क्युबसित प्रोपोर्सनल छ भन्ने कुरा हैन। जस्तै फोर्स इज डाइरेक्टली प्रोपोर्सनल, ग्रेभिटेसनल फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु मास लेखेको थियौँ हैन, फेरि डाइरेक्टली प्रोपोर्सनल टु अर्को मास लेखेको थियौँ, दुईटा मास हैन। त्यसपछि फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु, यहाँ रेडियस स्क्वायर किन लेखेको थियौ त, कसरी रेडियस स्क्वायर आयो त, पावर 2 नै किन आयो त, यहाँ रेडियससित इन्भर्सली प्रोपोर्सनल लेख्न सक्थ्यौँ हैन, रेडियस बढाउँदाखेरि फोर्स घट्छ भनेर हैन। त डाइमेन्सनल्ली करेक्ट देखाउनको लागि हामीले यो गरेको है, दुईवटा कुराबाट चाहिँ उ गर्नको लागि। यो दुवै कुरा चाहिँ न्युटनले पत्ता लगाएको है, फोर्स इक्वल टु एमए पनि न्युटनले पत्ता लगाएको, फोर्स इक्वल टु जीएमएम बाई आर स्क्वायर पनि न्युटनले चाहिँ पत्ता लगाएको। ठिक छ, त यो दुवै के हुन् त, यो यहाँबाट आएको एमए र यहाँबाट आएको चाहिँ के हुनुपर्छ त सेम हुनुपर्छ हैन, एक्सेलरेसन है। भनेपछि एक्सेलरेसनको जुन डेफिनेसन छ, जुन डेफिनेसनमा त्यसमा चाहिँ क्वान्टिटिजहरू इन्भल्भ भएको छन् हैन, भेलोसिटी रेट अफ चेन्ज अफ भेलोसिटी हैन, भनेपछि यल को पावर 1, टी को पावर -2 है। त्यो अनुसारले डाइमेन्सनल्ली यहाँबाट आएको डाइमेन्सन करेक्ट हुनुपर्छ है। यहाँबाट आएको र यहाँबाट आएको डाइमेन्सनल्ली त करेक्ट हुनु पर्यो कि परेन, पर्यो। त्यो गर्दाखेरि रेडियस पावर 2 गयो के यहाँ, यसरी पनि गर्न सकिन्छ भनेको हो के है। टु फाइन्ड द रिलेसन, के रिलेसन थाहा छैन भने यसरी डाइमेन्सनल्ली उ देखाएर चाहिँ रिलेसन पत्ता लगाउन सकिन्छ। जस्तै टाइम पिरियड अफ सिम्पल पेन्डुलम है, सिम्पल पेन्डुलमको टाइम पिरियड पत्ता लगाउनको लागि हामीलाई थाहा छैन लेन्थसित चाहिँ त्यो डाइरेक्टली प्रोपोर्सनल छ, इन्भर्सली प्रोपोर्सनल छ, त्यसको पावरसित इन्भर्सली प्रोपोर्सनल छ कि त्यसको स्क्वायर रुटसँग छ हैन, त्यो थाहा छैन हैन। त्यो के गर्ने त, टाइम पिरियड चाहिँ त्यसको लेन्थसँग, लेन्थ भन्नाले त्यो डोरी हुन्छ, सिम्पल पेन्डुलम भनेको थाहा छ है, एउटा सानो मास हो, पोइन्ट मास मान्छौँ त्यसलाई हामी है। तर
लिने बेला चाहिँ फलामको एउटा डल्लो लिन्छ है। लिने भनेको के हो, पोइन्ट मास लिने हो। पोइन्ट एउटा डट हुनु पर्यो, ठिक छ, पोइन्ट मास है। यत्रो ठुलो, जति ठुलो लियो त्यति इरर बढ्छ क्या फेरि। त्यही भएर एउटा बब ल्याइन्छ है फलामको, गरुङको है बब ल्याइन्छ र यसलाई चाहिँ यहाँबाट यसरी जोडेको हुन्छ धागाले, पातलो धागाले, जसको चाहिँ मास नेग्लिजिबल छ है। र एक ठाउँमा यसरी सस्पेन्ड गरेको हुन्छ हामी। सस्पेन्ड भन्नाले यहाँ सब्सटेन्ड, यहाँ जो धागा बाँधेको हुन्छ, यो डोरी बाँधेको हुन्छ है। अब यो यसरी अलिकति डिस्प्लेस गरेर यहाँबाट छोडिदियो भने के गर्छ त, यो टु एन्ड फ्रो मोसनमा हिँड्न थाल्छ। यसरी यता जान्छ फेरि फर्केर यता जान्छ फेरि फर्केर आउँछ हैन, यसरी हिँड्छ, हिँडेको हिँडै गर्छ। यसलाई नै सिम्पल पेन्डुलम भनेर भन्छौँ। धेरै उ गर्नु पर्दैन। टाइम पिरियड भनेको के हो भन्दाखेरि यहाँबाट सुरु गर्यो मानव हिँड्नलाई, यहाँबाट यसरी गयो हिँड्नको लागि, यसरी गएर यसरी फेरि फर्केर यहीँ आयो भने त्यो चाहिँ के भयो त, एउटा टाइम, जति टाइम लाउँछ त्यो टाइम पिरियड भयो है, एउटा साइकल कम्प्लिट भयो, ठिक छ। जहाँबाट हिँड्न सुरु गरेको थियो त्यहीँ फर्केर आयो भने चाहिँ त्यो चाहिँ के भयो त, साइकल भयो एउटा। त्यो साइकललाई कति टाइम लाग्यो हैन, त्यो एउटा त्यो नै के भयो त, टाइम पिरियड भयो है। मानव यहाँबाट चाहिँ हिँड्न सुरु गरेको थियो, यो चाहिँ मानव यहाँबाट हिँड्न सुरु गरेको थियो टुप्पाबाट हैन, भनेपछि यहाँबाट हिँड्न सुरु गरेको थियो, यता हिँड्न सुरु गरेको थियो है। भनेपछि यो कहाँदेखि कहाँसम्म आउँदाखेरि चाहिँ टाइम पिरियड हुन्छ। यो यसरी गयो यहाँ हैन, यहाँसम्म पुग्यो, त्यसपछि यहाँबाट फर्केर यसरी आयो, फर्केर आयो यहाँ पुग्यो है। यहाँबाट फर्केर आएपछि यतै जाने क्रममा ठ्याक्क यहीँ पुग्यो भने बल्ल त्यो एउटा टाइम पिरियड हुन्छ है। यसरी फर्किने आउने बेलामा यहाँ पुग्छ नि, पुग्न त यसरी यताबाट आउने बेलामा, यताबाट आउने बेलामा पनि त यहाँ पुग्छ यो पोजिसनमा, तर त्यो कता गइरहेछ त, यता गइरहेछ। त्यही भएर त्यसको फेज मिलेन के है। पोजिसन त सेम छ हैन, यो पोजिसन र यो पोजिसन सेम छ हैन, तर यो भनेको यता जाने क्रम छ हैन, यहाँ भनेको यता जाने क्रम छ है। जाने क्रम पनि, भेलोसिटीको डिरेक्सन पनि मिल्नुपर्छ है, बल्ल त्यसलाई सेम फेज भनिन्छ के, एउटै फेजमा छन् भनिन्छ बल्ल है। टाइम पिरियड भनेको बुझियो हैन। टाइम पिरियड चाहिँ यो जुन रस्सीको धागा थियो त्यससँग प्रोपोर्सनल हुन्छ हैन, त्यससँग लेन्थसँग चाहिँ प्रोपोर्सनल हुन्छ। अब त्यसको कति पावरमा प्रोपोर्सनल हुन्छ त्यो थाहा छैन के। लेन्थ स्क्वायरसँग प्रोपोर्सनल हुन्छ कि लेन्थ क्युबसँग प्रोपोर्सनल हुन्छ कि त्यो थाहा छैन है, अहिले हामीलाई थाहा छैन। अब हामी डाइमेन्सनली पत्ता लगाउँदैछौँ। डाइमेन्सनली पत्ता लगाउनको लागि हामी एक्सिलरेसन ड्यू टु ग्राभिटीसँग डिपेन्ड गर्छ र अर्को लेन्थसँग डिपेन्ड गर्छ। त्यही भएर चाहिँ हामीले यो दुईटा भेरिएबल चाहिँ हामीले युज गरेछ है टाइम पिरियडको लागि। दुईटा भेरिएबल, टाइम पिरियड इज डिपेन्डेन्ट अन लेन्थ हैन र एक्सिलरेसन ड्यू टु ग्राभिटी, ठिक छ। यो दुईटा डिपेन्ड गरेपछि टी इक्वल टु हामी के लेख्न सक्छौँ है। प्रोपोर्सनल आएपछि प्रोपोर्सनललाई इक्वल टुमा गर्नको लागि हामी के लेख्छौँ, कन्स्टेन्टले मल्टिप्लाई गर्छौँ है, एलएक्स जी को पावर वाई, ठिक छ। यति भएपछि अब एक्स र वाई हामी पत्ता लगाउँछौँ, एक्स र वाई हामी पत्ता लगाउँछौँ र डाइमेन्सनली पत्ता लगाउनको लागि यो टाइम पिरियडको चाहिँ हामी यहाँ डाइमेन्सन लेख्यौँ। टाइम पिरियड भनेको टाइम हो, टाइम भनेको त्यसको एउटा मात्रै छ टाइम हैन, m0 भयो l0 भयो, टाइम चाहिँ पावर 1 भयो। त्यस्तै कन्स्टेन्ट हामीले लेख्नुपर्छ त, लेख्नु पर्दैन, कन्स्टेन्टको डाइमेन्सन छैन यहाँ, डाइमेन्सन लेस कन्स्टेन्ट हो क्या, यो डाइमेन्सन नभएको कन्स्टेन्ट हो। त्यही भएर चाहिँ यो कन्स्टेन्टको हामी डाइमेन्सन लेखेनौँ, के हटाइदिउँ, ठिक छ। अब हामीलाई l को पावर x, l भनेको त्यसको डाइमेन्सन l भयो, m0 t0 लेखे पनि भयो नलेखे पनि भयो है, गाह्रो हुन्छ भने नलेख्ने, ठिक छ। र अर्को g छ एक्सेलरेसन ड्यू टु ग्राभिटी, त्यो भनेको एक्सेलरेसनको l अनि t को पावर -2 है।
यो गरेपछि यहाँ x छ, यहाँ y छ है। यहाँ यसको फेरि के छ त y छ, एक्सेलरेसनको y छ। त्यो गर्दाखेरि के भयो त m छैन यहाँ त m 0 थप्न पाइयो। l को पावर x भयो, l को पावर y पनि भयो, ठीक छ। र t को पावर -2y भयो, ठीक छ। अब यहाँबाट कम्पेयर गर्न पर्यो किनभने यो बराबर छन् हैन। यो दुवै के छन् त बराबर छन् भनेपछि डाइमेन्सनल्ली इक्वल छन् भनेको है। भनेपछि यदि चाहिँ यी दुईटा बराबर छन् भने डाइमेन्सनल्ली इक्वल हुनुपर्छ। यो चाहिँ कसले भन्छ त फ्रम प्रिन्सिपल अफ होमोजिनिटी भनेर लेख्नुपर्छ है। फ्रम प्रिन्सिपल अफ होमोजिनिटी, फ्रम प्रिन्सिपल अफ होमोजिनिटी l को पावर 0 छ भने यता पनि के हुनु पर्यो त 0 हुनु पर्यो। त्यो गर्दाखेरि x + y गर्दाखेरि 0 आउनु पर्यो, x + y गर्दा 0 आउनु पर्यो। त्यहाँबाट चाहिँ त्यसलाई एउटा इक्वेसन बनाऊ है। र अर्को के छ त t को पावर 1 छ, यतापट्टि -2y छ भनेपछि यो पनि के हुनु पर्यो बराबर हुनु पर्यो। -2y बराबर 1 आयो हैन। y बराबर कति आयो त -1/2 आयो। अब यो y को भ्यालु पुट गरिदिउँ त यहाँ x को भ्यालु कति आयो त 1/2 आयो हैन। यसरी x र y को भ्यालु आए पछाडि हामीले त्यहाँ के गर्छौं पुट गर्छौं हैन। l को पावर 1/2 भयो, तर यहाँ चाहिँ -1/2 हो। यो -1/2, g को पावर -1/2 है। त्यो गर्दाखेरि के भयो 1/g को पावर 1/2 भयो के। 1/2 भनेको अंडर रुट हो के। स्क्वायर भनेको स्क्वायर हो x² है। अंडर रुट भनेको अंडर रुट x भनेको के हो त x को पावर 1/2 हो के। यो स्क्वायर भनेको हैन त्यसको चाहिँ जस्ट उस हो के। यो गरेपछि के आयो त l को पावर 1/2 भनेको अंडर रुट l भयो माथि, र g को पावर 1/2 भनेको अंडर रुट g भयो तलतिर भयो है। त्यो कारणले गर्दाखेरि यसलाई l/g लेख्न पाइयो है। भनेपछि टाइम पिरियड के आयो त एउटा कन्स्टेन्ट हामीले जुन सुरुमा हटाथ्यौं त्यो लेख्नु परेन, फर्मुलामा त लेख्नु पर्यो। l/g यसरी आयो टाइम पिरियड है। र अब यो जुन डाइमेन्सनलेस कन्स्टेन्ट छ के उसको भ्यालु चाहिँ वी क्यान नट डिटरमाइन इट्स भ्यालु बाइ दिस मेथड। उसको भ्यालु त पत्ता लगाउन सक्दैनौ हैन। हाउएभर एनालाइटिकल मेथड सोज दैट के को चाहिँ 2π हुने रहेछ भनेर एक्सपेरिमेन्ट गरेर यताउति गरेर चाहिँ के को भ्यालु चाहिँ 2π भेटियो, ठीक छ। यसरी चाहिँ पत्ता लगाउने काम गरिन्छ। अब त्यस्तै एक्सप्रेसन फर सेन्ट्रिपेटल फोर्स कसरी पत्ता लगाउने है। सेन्ट्रिपेटल फोर्स भनेपछि यहाँ सेन्ट्रिपेटल फोर्स के कुरामा डिपेन्ड गर्छ त्यो लेख्ने। मासमा डिपेन्ड गर्छ, भेलोसिटीमा डिपेन्ड गर्छ, रेडियस अफ सर्कुलर पाथमा डिपेन्ड गर्छ। यी तीनटा कुरामा डिपेन्ड गर्छ। त्यही भएर चाहिँ हामीले फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु m को पावर x, y को पावर हैन र r को पावर। y नलेखेर v लेखौँ यहाँ सजिलो हुन्छ। v को पावर y, v को पावर y, ठीक छ, r को पावर z। त्यो गर्दाखेरि चाहिँ हाम्रो कति भयो त v को पावर y र r को पावर z भयो हैन। अब डाइमेन्सन लेखौ। फोर्स को डाइमेन्सन m l1 t को पावर -2, m को पावर x छ, m लेखेर x लेख्नु पर्यो, मास हो त्यो है। र भेलोसिटी को डाइमेन्सन l t पावर -1 y भयो, z भयो यो हैन। अब यो गर्दाखेरि यसरी भयो, ठीक छ। l को पावर y र t को पावर -y हुन्छ है। यहाँ अलिकति यो प्रिन्टिङ मिस्टेक छ। l को पावर y र t को पावर -y, ठीक छ। र यहाँ चाहिँ t को पावर चाहिँ z छ, z यता भएछ, यो z यता भएछ, प्लस z चाहिँ यता छ, l को पावर z छ, ठीक छ। यसरी सबै मल्टिप्लाईमा छन्, यहाँ प्लस छैन, यहाँ है प्लस छैन, सबै मल्टिप्लाईमा छन्। l को पावर z भयो, ठीक छ। अरु सबै mvr थाहा छैन कुन इन्भर्सली प्रोपोर्सनल छ कि डाइरेक्टली प्रोपोर्सनल छ केही पनि थाहा छैन हामीलाई है।
त्यही भएर सबै सिधै सिधै लेख्दैछौँ, सबै डाइरेक्टली प्रोपोर्सनल लेख्दैछौँ। इक्वेटिङ द पावर लेखे पनि भयो, फ्रम प्रिन्सिपल अफ होमोजिनिटी लेखे पनि भयो है। मल्टिप्लाई हुँदाखेरि पावर एडिसन हुन्छ। अब यहाँ एकैचोटि लेख्दाखेरि यहाँ m को पावर x भयो, l को पावर y प्लस z भयो है। र t को पावर माइनस y भयो। ठीक छ, यहाँ ठीक छ है, t को पावर माइनस y। यो बराबर कति छ त m1 l1 t को पावर माइनस 2 छ है। यो दुईटा बराबर छन् भनेको मतलब यिनीहरू यो चाहिँ होमोजिनिटी, प्रिन्सिपल अफ होमोजिनिटीबाट x बराबर कति हुनुपर्छ 1 हुनुपर्छ हैन। x बराबर 1 आयो, ठीक छ। अब l y प्लस z छ, यतापट्टि 1 छ भनेपछि y प्लस z बराबर कति आउनु पर्यो त y प्लस z बराबर 1 आउनु पर्यो, ठीक छ। र यतापट्टि माइनस y छ, यतापट्टि माइनस 2 छ, माइनस y र माइनस 2 बराबर हुनु पर्यो। y कति आयो त 2 आयो, y को भ्यालु 2 आयो हैन। अब यो इक्वेसन 3 बाट y प्लस z इक्वल टु 1 छ हैन। y को भ्यालु राख्दियौ त 2 राख्दियो, y को भ्यालु, z को भ्यालु कति आयो त z को भ्यालु आयो 1 माइनस 1 आयो हैन, माइनस 1 आयो z को भ्यालु। अब यहाँ x y z तीनटैको भ्यालु आइसक्यो है भनेपछि फोर्स इक्वल टु कन्स्ट्यान्ट एउटा राख्नु पर्यो, डाइरेक्टली प्रोपोर्सनललाई उ गर्नको लागि यहाँ कन्स्ट्यान्ट राख्नुपर्छ है। इक्वल टु लेखेछ, कन्स्ट्यान्ट पनि राख्नुपर्छ k। प्रोपोर्सनल साइनलाई इक्वल टुमा चेन्ज गर्नको लागि कन्स्ट्यान्टले एउटा डाइमेन्सनलेस कन्स्ट्यान्ट है। यिनीहरू चाहिँ सबको डाइमेन्सन भएको हुन् हैन। डाइमेन्सनसित हामी चाहिँ डाइरेक्टली प्रोपोर्सनल यिनीहरू कुराहरू देखाउँछौँ है। डाइमेन्सनसित चाहिँ डिपेन्ड गरेछ भने, कुनै फिजिकल क्वान्टिटीसित डिपेन्ड गरेछ भने हामीले के देखाउँछौँ त यसरी प्रोपोर्सनल छ भन्ने कुराहरू देखाउँछौँ है। कुनै एउटा डाइमेन्सनलेस कन्स्ट्यान्ट छ के भने त्यसको लागि हामी उ गर्नु पर्दैन के, केमा डिपेन्ड गर्छ भनेर भन्नु पर्दैन, तर केमा पनि डिपेन्ड गरिरहेको हुन्छ है। यो के वाला फ्याक्टर हैन, के वाला फ्याक्टर के कुरामा डिपेन्ड गर्छ भन्ने कहिलेकाहीँ नेचर अफ मेटेरियल भन्छौँ नि हामी है। पछि पढ्दा गएर थाहा हुन्छ है। कन्स्ट्यान्ट हो तर यो नेचर अफ मेटेरियल यिनीहरू कुरामा डिपेन्ड गर्छ है भनेपछि नेचर अफ मेटेरियल अनुसार त्यसको कन्स्ट्यान्ट के भेराइ गर्यो भने फोर्स पनि के हुन्छ त भेराइ गर्छ के है। नेचर अफ मेटेरियल, नेचर अफ मिडियम, जस्तै इलेक्ट्रोस्ट्याटिक फोर्स बराबर हैन q1 * q2 / r² भयो भने जुन कन्स्ट्यान्ट हुन्छ के त्यो केमा डिपेन्ड गर्छ त भन्दाखेरि नेचर अफ मिडियम, पानी भित्र राखेछ कि हावा भित्र राखेछ कि त्यहाँ भित्र चाहिँ कुनै सोलिड भित्र बिचमा राख्दैछ कि हैन हैन। यी कुराहरुमा डिपेन्ड गर्छ यो के कन्स्ट्यान्ट भए पनि हैन। यी कुराहरुमा त डिपेन्ड गर्छ। त यी मिडियम अनुसार यो के को भ्यालु फरक भएपछि हैन फोर्स पनि फरक हुने भयो भनेपछि एक किसिमले भन्दाखेरि यो फोर्स पनि केमा डिपेन्ड गर्दो रहेछ त केमा पनि डिपेन्ड गर्दो रहेछ कि रहेछ है। तर हामी चाहिँ यसरी फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु के भनेर त लेख्छौँ र लेख्दैनौँ है। हामी जस्ट फिजिकल क्वान्टिटी जे इन्भल्भ भएछन्, जस्तै यो चार्ज भयो हैन, अर्को चार्ज र उनीहरूको बीचको दूरी भयो, डिस्टेन्स भयो है। जे कुरा इन्भल्भ भएछन् फिजिकल कुराहरू, ती कुराहरू मात्रै हामी के गर्छौँ त डाइरेक्टली प्रोपोर्सनल वाला देखाउँछौँ है। यी कुरामा डिपेन्ड गर्छ भनेर है। कन्स्ट्यान्ट चाहिँ यत्तिकै थप दिन्छौँ हामी। ल यति बुझिसके पछाडि अब यहाँ m को पावर 1 आयो, v² आयो, r को पावर -1 आयो है। z भनेको -1 छ, ठीक छ। त्यो गर्दाखेरि r कता गयो त तल गयो, यो 1 हैन -1 हो है। r को z को भ्यालु -1 छ के। त्यो भएर फोर्स भनेको क्या त mv²/r आयो है। अर्को हेरौँ त टु कन्भर्ट द युनिट अफ वान फिजिकल क्वान्टिटी फ्रम वान सिस्टम टु एनदर, एउटा सिस्टमबाट अर्को सिस्टममा लानको लागि हामीले पनि युज गर्छौँ है। जस्तै न्युटनलाई डाइनमा लानु पर्यो
कति हुन्छ 1 न्युटन बराबर कति डाइन हुन्छ त्यो चाहिँ कहाँबाट आउँछ यहीँबाट आउँछ के यहाँबाट गर्न सकिन्छ है। अब हेरौँ फ्रम प्रिन्सिपल अफ होमोजेनिटी n m को पावर x l को पावर y t को पावर z इक्वल टू m2 स्क्वायर l2 y t2 z भने चाहिँ यहाँ हैन x हुनुपर्ने यो यहाँ x हुनुपर्ने ठीक छ के हुन पर्यो सेम हुन पर्यो के where the subscript 1 to represent two different system है दुईटा डिफरेन्ट सिस्टम एउटा सीजीएस सिस्टममा हुन सक्छ एउटा एमकेएस सिस्टममा हुन सक्छ है डिफरेन्ट सिस्टम अफ मेजरमेन्ट भनौं न n1 and n2 आर न्यूमेरिकल भ्यालुज अफ द फिजिकल क्वान्टिटिज है यहाँ n1 र n2 जुन छ हैन त्यो न्यूमेरिकल भ्यालुज हुन् जस्तै 1 kg बराबर 1000 ग्राम है त यहाँ n1 भनेको 1 भयो यहाँ n2 भनेको 1000 भयो के अब हेरौं यहाँ के हुन्छ ल यहाँ हेरौँ त 1 न्युटनलाई डाइनमा लगाऊ भनेर भनेको छ है कसरी लगेछ त एसआई सिस्टममा n1 भनेको 1 केजी 1 न्युटन भनेछ नि त्यही भएर 1 भयो कि n1 है m1 भनेको 1 केजी l1 भनेको 1 मिटर टाइम भनेको 1 सेकेन्ड है गर्दाखेरि सीजीएस सिस्टममा n2 भनेको थाहा छैन है 1 न्युटन बराबर कति हुन्छ त्यो थाहा छैन n2 भनेको थाहा छैन मास चाहिँ 1 ग्राम l2 चाहिँ 1 सेन्टिमिटर t2 चाहिँ 1 सेकेन्ड हुन्छ सीजीएस सिस्टममा मास ग्राममा यो सेन्टिमिटर र t2 चाहिँ सेकेन्डमा है ठीक छ त्यो गर्दाखेरि क्वान्टिटी अफ फोर्स गिवन क्वान्टिटी अफ फोर्स सो x इक्वल टु 1 y इक्वल टु 1 z इक्वल टु -2 भनेको छ है किनभने यिनीहरु त फोर्सको क्वान्टिटी हुन् हैन फोर्सको क्वान्टिटी हुन् भने के छ त फोर्सको युनिट m को पावर 1 l को पावर 1 t को पावर -2 छ हैन भनेपछि यहाँ यसको ठाउँमा x छ यसको ठाउँमा y छ यसको ठाउँमा z छ त्यहाँ हैन भनेपछि x भनेको 1 भयो y भनेको 1 भयो z को भनेको -2 भयो हैन सजिलो छ अब n1 इक्वल टु यो रिलेसनबाट कहाँबाट यो माथिबाट या माथिबाट के लेखियो त n1 इक्वल टु n2 बाई m2 बाई m1 पावर x l2 बाई l1 पावर y t2 बाई t1 पावर z हैन यहाँ चाहिँ अब x y z को भ्यालु पुट गर्दिम x y z 1 1 -2 हो है x y z 1 1 -2 हो यसलाई 1 गराउनु पर्छ यहाँ ठीक छ m2 भनेको 1 ग्राम हो तल भनेको 1 केजी छ l2 भनेको 1 सेन्टिमिटर l1 भनेको 1 मिटर 1 सेकेन्ड ठीक छ अब यसलाई चाहिँ सेम क्वान्टिटीमा लगाऊ सेम क्वान्टिटीमा लाग्दाखेरि माथि ग्राम छ तल केजीलाई ग्राममा लगाऊ सेन्टिमिटरलाई सेन्टिमिटर यो ठीक छ है भनेपछि यो ग्राम ग्राम सेन्टिमिटर सेन्टिमिटर सेकेन्ड गयो कति आयो त n1 बराबर कति आयो त भन्दाखेरि 1000 * 100 गरेर 10 टु द पावर 5 आयो भनेपछि 1 न्युटन बराबर कति हुने रहेछ त 10 टु द पावर 5 डाइन रहेछ यस्तो खाले क्वेशन पनि सोध्ने गरेको छ है अर्को हेरौं कन्भर्ट 1 ERG टु जुल भनेको छ है 1 अर्जलाई जुलमा गर्नु पर्यो भनेपछि n1 1 छ केजी मिटर सेकेन्ड हैन n2 कति हुन्छ थाहा छैन मास 1 ग्राम यसरी गर्नु पर्यो हैन यो वर्कको हो त्यही भएर वर्कको के हुन्छ युनिट m को पावर 1 l को पावर 2 र t को पावर -2 है फोर्स इन्टु डिस्टेन्स हुन्छ फोर्समा चाहिँ l एउटा थप दिनु पर्यो भनेपछि t यो भयो है त्यो गर्दाखेरि x को भ्यालु 1 आयो y को भ्यालु 2 आयो z को भ्यालु -2 आयो है त्यही गरेको अघिको जस्तै अब यहाँ केजी छ ग्राम छ मिटर छ हैन सेकेन्ड छ ठीक छ 1 अर्जलाई जुलमा लगेको उल्टा लगेको है अब हामी यहाँ है भनेपछि यति गर्न सकिन्छ है गाह्रो त छैन के पनि 1 केजीलाई ग्राममा सेन्टिमिटर यो गर्दाखेरि कति आयो त 10 टु द पावर -7 आयो है भनेपछि 1 अर्ज भनेको 10 टु द पावर -7
जुल हुने रहेछ है। सजिलो छ। टु फाइन्ड द डाइमेन्सन अफ अ डाइमेन्सनलेस कन्स्ट्यान्ट भनेको छ। डाइमेन्सनलेस कन्स्ट्यान्टको डाइमेन्सन पत्ता लगाउनु पर्यो। जस्तै फोर्समा जी हुन्छ जुन Gmm/r² हैन, त्यो जी को डाइमेन्सन पत्ता लगाउनु पर्यो। फाइन्ड द युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट। एफ बराबर कति छ? एफ Gm1m2/r²। जी भनेको के भयो? Fr²/g। जी फेरि आयो है, जी होइन यहाँ, ठिक छ। भनेपछि एफ को के छ त? डाइमेन्सन यो छ। मासको दुवैको मासको यो भयो, रेडियसको यो भयो, डिस्टेन्स हो नि त हैन। भनेपछि फोर्सको लेखम, त्यसपछि रेडियस स्क्वायर भनेपछि l² भयो, त्यस पछाडि मास दुईटा छ, त्यही भएर m² भयो है। सजिलो छ त, यो झन् सजिलो छ यी, ठिक छ। यस्तो नि सोधिदिने गर्छ कहिलेकाहीँ। लिमिटेसन हेरौँ त, के लिमिटेसन छ यसको? दिस मेथड क्यानट बी युज टु डिटरमाइन द डाइमेन्सनलेस कन्स्ट्यान्टको भ्यालु डिटरमाइन गर्न सक्दैन। जस्तै पाईको हैन, पाईको भ्यालु डिटरमाइन गर्न सक्दैन है। अरु त सक्यो नि, यहाँ सक्यो कि सकेन है। दिस मेथड क्यानट बी युज टु डिराइभ द फर्मुला कन्टेनिङ एडिसन एन्ड सबट्र्याक्सन। एडिसन र सबट्र्याक्सन भएको चाहिँ डिराइभ गर्न सक्दैन है। यहाँ के थियो त? डाइरेक्टली प्रोपोर्सनल र इन्डाइरेक्टली प्रोपोर्सनल थियो, सबै मल्टिप्लाईमा थिए है। सबै के थिए? मल्टिप्लाईमा थिए। जस्तै यहाँ फर्मुला हेर्दाखेरि यो पनि मल्टिप्लाईमा छ यी हैन, यो पनि के छ त? मल्टिप्लाईमा छ। यो पनि के हुन्छ यहाँ हेरौँ, यो पनि के छ त? मल्टिप्लाईमा छ। यसरी सबै हामीले डिराइभ गरेको फर्मुला सबै मल्टिप्लिकेसनमा थियो कि। यम यो तीनवटै रिलेसन के थियो? मल्टिप्लिकेसनमा थियो, यम वाई र आर है। धेरै जसो फिजिक्सका फर्मुलाहरू मल्टिप्लिकेसनमा छन्, मल्टिप्लिकेसन र डिभिजनमा छन् फिजिकल क्वान्टिटिजहरू है, कि त डाइरेक्टली प्रोपोर्सनल कि त इन्भर्सली प्रोपोर्सनल है। यस्तो एडिसन सबट्र्याक्सनमा भएका जस्तै क्वान्टिटिजहरूको फर्मुला छैन क्या। जस्तै फोर्स इक्वल टु एम प्लस भी प्लस हैन, त्यस्तो खाले प्लसको टर्ममा फर्मुला देखेछ? देखे छैन नि। मल्टिप्लिकेसन र डिभिजनमा हुने गर्छ धेरै जसो है। प्लसको फर्मुला यो डिराइभ गर्न गाह्रो हुन्छ एकदमै है, एकदमै गाह्रो हुन्छ यो प्लसवाला फर्मुला डिराइभ गर्नको लागि। यस्तो चाहिँ सजिलो हुन्छ, डाइमेन्सनल्ली पनि गर्न सकियो हैन। यस पछाडि एक्सपेरिमेन्ट गर्दाखेरि त्यही किसिमले ठिक्क एक्सप्रोक्सिमेट आयो भने चाहिँ त्यही अनुसारको गरिन्छ है। फिजिक्समा धेरै जसो यस्तै मल्टिप्लिकेसनमै भएको फर्मुलाहरू हुन्छन् डिराइभ भएका है। भनेपछि यो मेथडले के गर्न सकिएन त? एडिसन सबट्र्याक्सनमा भएका फर्मुलाहरू डिराइभ गर्न सकिएन। दिस मेथड क्यान नट बी युज टु डिराइभ द रिलेसन इन विच अ फिजिकल क्वान्टिटी डिपेन्ड्स अन मोर देन 3 अदर फिजिकल क्वान्टिटिज है। फिजिकल क्वान्टिटी डिपेन्ड्स अन मोर देन 3 अदर फिजिकल क्वान्टिटिज। यो मोर देन 3 चाहिँ सक्दैनौँ है। हामी चाहिँ 3वटा सक्छौँ। जस्तै हामीले यहाँ जति पनि गऱ्यौँ त्यो 3वटा भेरिएबलसम्म सीमित थियो हैन। हाम्रो चाहिँ जस्तै यहाँ भयो यो फोर्समा हेरौँ, यसमा पनि कतिवटा भेरिएबल छ भन्दाखेरि मास छ, भेलोसिटी छ, रेडियस छ, 3वटा भेरिएबल छ हैन। 3वटा फिजिकल क्वान्टिटी इन्भल्भ भएको छ। त्यस्तै अर्को हामीले के गर्यौँ भन्दाखेरि हो यसमा गऱ्यौँ, यसमा कतिवटा छ? 2टा मात्रै छ हैन, एल र जी मात्रै छ, 2टा फिजिकल क्वान्टिटी छ है। त्यसमा 3वटा भन्दा बढी चाहिँ हामी सक्दैनौँ। किन सक्दैनौँ? कारण के हो भन्दाखेरि जुन इक्वेसन आउँछ यहाँ है, इक्वेसन सल्भ गर्न मिल्दैन के, इक्वेसन सल्भ गर्न सकिँदैन के बढी आयो भने। कुरा बुझिन्छ कि बुझिँदैन? जस्तै यहाँ के आयो त? एम आयो, एल आयो, टी आयो, ठिक छ। यता पनि त्यही अनुसारले आयो हैन, एल टी आयो, ठिक छ। त कम्पेयर गर्दाखेरि कतिवटा इक्वेसन बन्यो त? 3वटा इक्वेसन बन्यो भने 3वटा इक्वेसनले 3वटा भेरिएबल मात्रै सल्भ गर्न सकिन्छ। 4वटा इक्वेसन छ है, 3वटा इक्वेसन छ र 4वटा भेरिएबल छ भने त्यसलाई सल्भ गर्न सकिँदैन है। एउटा इक्वेसन, 2टा इक्वेसन र जम्मा 3टा इक्वेसन छ, 4वटा भेरिएबल छ है।
x1 प्लस x2 प्लस x3 प्लस x4 बराबर 5 भयो हैन। त्यस्तै 2x1 प्लस गरेर 4 वटा भेरिएबलका इक्वेसनहरू हामी सल्भ गर्न सकिदैन के। अब यहाँ त सजिलो थियो, यहाँ त सिधै x = 1 आइहाल्यो हैन, केही नगरिकनै। कि त दुईटा भेरिएबलमा हुन्छ x1 प्लस x2 = 5 हैन, x2 प्लस x3 = 6 यस्तो खाले हुन्छ दुईटा भेरिएबलमा। तर टोटल सबै गर्दाखेरि 3 वटा भेरिएबल छ, एउटा यो भेरिएबल छ, x2 छ, x3 3 वटा भेरिएबल छ हैन। तर एउटा इक्वेसनमा दुईटा मात्रै भेरिएबल युज भएको छ। जेसुकै होस् है, 3 वटा भेरिएबल छ भने हामीले चाहिँ त्यसको सल्भ गर्नको लागि 3 वटै इक्वेसन चाहिन्छ। दुईटा इक्वेसन मात्रै छ, 3 वटा भेरिएबल छ भने यो सल्भ गर्न सकिदैन। यो दुईटा इक्वेसनलाई कसैले सल्भ गरेर देखाओस् त मलाई। इक्वेसन 1 र इक्वेसन 2, x1 प्लस x2 = 5, x2 प्लस x3 = 6। फाइन्ड द भ्यालु अफ x1, x2 एन्ड x3। ल कसैले सल्भ गरेर देखाउन यो सक्दैन, ठीक छ। यसलाई के भन्छ भन्दाखेरि अब फिजिकल नाम छैन है, फिजिकल मतलब नाम आएन हैन, तर त्यही हो कुरा चाहिँ है, कुरा त्यही बुझ्नु पर्यो। सल्भ गर्नको लागि जतिवटा भेरिएबल छ त्यतिवटा इक्वेसन चाहिँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यसर्थ यहाँ चाहिँ के भयो त, 3 वटा भन्दा बढी चाहिँ भएको चाहिँ सल्भ गर्न सकिँदैन, 3 वटासम्म सकिन्छ है। त्यही भएर चाहिँ रिलेसन पनि 3 वटासम्मको निकाल्न सकिन्छ। दिस मेथड क्यानट बी युज टु डिराइभ द रिलेसन विच इन्भल्भ ट्रिग्नोमेट्रिक, एक्सपोनेन्सियल एन्ड लोगरिथमिक फङ्सन। यिनीहरू फङ्सन भएका चाहिँ हामीले निकाल्न सक्दैनौँ यसबाट है। ट्रिग्नोमेट्रिक फङ्सन भएको, एक्सपोनेन्सियल फङ्सन भएको, लोगरिथमिक फङ्सन भएको, यी फङ्सन भएका चाहिँ निकाल्न सकिँदैन है। दिस मेथड डज नट गिभ द इन्फर्मेसन द्याट क्वान्टिटी इज स्केलर और भ्याक्टर। यो इन्फर्मेसन पनि दिँदैन यसले, स्केलर हो कि भ्याक्टर हो भन्ने कुरा यहाँबाट चाहिँ थाहा हुँदैन। डाइमेन्सनबाट थाहा हुन्छ, फोर्सको डाइमेन्सन MLT-2 हो। यो स्केलर हो कि भ्याक्टर हो त थाहा हुँदैन के। दिस मेथड क्यानट डिराइभ द फर्मुला कन्टेनिङ ट्रिग्नोमेट्रिक फङ्सन, एक्सपोनेन्ट फङ्सन, लोगरिथमिक फङ्सन, त्यो चाहिँ माथि लेखिसकेको छ है। अब अर्को हेरौँ त, फाइन्ड द डाइमेन्सन अफ एटा, कोएफिसिएन्ट अफ भिस्कोसिटी इन द फर्मुला V = यो रिलेसनमा है। V इज भोल्युम पर सेकेन्ड हो हैन, P इज द प्रेसर हो, R इज द रेडियस हो, L इज द लेन्थ हो। कोएफिसिएन्ट अफ भिस्कोसिटी पत्ता लगाउनु पर्यो भनेर भनेको छ। यो भिस्कोसिटी च्याप्टरमा पढ्छौ है राम्रोसित। यहाँ चाहिँ हामीले जस्ट डाइमेन्सनल्ली गरेर देखाउने हो, डाइमेन्सनै पत्ता लगाउन भनेको छ, डाइमेन्सनल्ली गरेर देखाउने हो, ठीक छ। यसको बारेमा चाहिँ भिस्कोसिटीको च्याप्टरमा पढ्छौ। द इक्वेसन इज V = π/8 PR4 NL है। V बराबर के हुन्छ त, π/8 प्रेसर, रेडियसको पावर 4, इटा र L हुन्छ, ठीक छ। अब हेरौँ भोल्युम भनेको के हो त, पर सेकेन्ड हो। यो V भनेको भोल्युम पर सेकेन्ड भनेपछि L3/T भयो, ठीक छ। प्रेसर भनेको के भयो त, प्रेसर भनेको फोर्स अपन एरिया हो, त्यस कारणले त्यसको डाइमेन्सन के भयो त M1 L2 T⁻²। रेडियसको पावर 4 भनेको लेन्थको पावर 4, त्यसको डाइमेन्सन भयो इटा र लेन्थ भयो एउटा, ठीक छ। लेन्थ L4 भयो, यहाँ चाहिँ लेन्थ के छ त, यहाँ इटा यतातिर पठाइयो, इटालाई, यो इटा हो है, त्यो इटालाई हामी कतातिर पठाइयो भन्दाखेरि यतातिर पठाइयो इटालाई, ठीक छ। र बाँकी L³ लाई यतातिर ल्याइयो, L को पावर 4 भयो, T लाई उतातिर पठाइयो, ठीक छ। T को पावर 1 हुनुपर्ने हो, यहाँ चाहिँ अलिकति मिस्टेक गरेछ क्या हो, यहाँनेरि चाहिँ फोर्स अपन एरियाको फर्मुलामा मिस्टेक छ क्या हो है। फोर्स अपन एरियामा के हुन्छ त भन्दाखेरि फोर्सको के हुन्छ त ML
टी को पावर -2 हुन्छ हैन फोर्सको। अब डिभाइड बाइ एरिया गर्दाखेरि L2 हुन्छ, त गर्दाखेरि -1 हुन्छ यो। ठीक छ, यो L2 पनि हुँदैन, यो चाहिँ -1 हुन्छ हैन। र यो L क्युब यता तल आएपछि L पावर 4 हुन्छ, L पावर 4 सित काटिन्छ। इटाको फर्मुला के आउँछ भन्दाखेरि m1 L को पावर -1 र t को पावर -1 चाहिँ इटाको फर्मुला हुन्छ है। यसरी चाहिँ यो फर्मुलाहरू निकाल्न पनि प्रयोग हुन्छ है। अर्को हेरौँ त, चेक द करेक्टनेस अफ द इक्वेसन। यो इक्वेसनको करेक्टनेस भनेर यो क्वेसन सोधे है। फोर्स इक्वल टु इटा ए अनि v/x भनेको छ है, न्युटन फर्मुला हो। वेयर ए इज एरिया, इटा इज कोएफिसिएन्ट अफ विस्कोसिटी, v भेलोसिटी हो है। र v/x भनेको यो ग्रेडियन्ट दिएको है, भेलोसिटी ग्रेडियन्ट भन्नाले भेलोसिटी कसरी चेन्ज भयो डिस्टेन्स अनुसार। ठीक छ, f इक्वल टु इटा ए, गिवन f इक्वल टु इटा ए v/x। यहाँ अलिअलि मिस्टेक दिएको छ है। फोर्सको चाहिँ m1 L को पावर -1 t को पावर -2 छ है। इटा चाहिँ हामीले इटाको लेख्नुपर्छ, इटाको कति हो, इटाको हो m1 L को पावर -1 र t को पावर -1 हो है, यहाँ -1 हो। त्यस्तै एरिया छ, एरियाको लेख्नु पर्यो। अहिले इटाको हामीले कन्स्ट्यान्ट हो भनेर हटाउन पाइएन के, किनभने इटा त कन्स्ट्यान्ट हो तर त्यसको डाइमेन्सन छ, डाइमेन्सनल कन्स्ट्यान्ट हो के है। डाइमेन्सनल कन्स्ट्यान्ट छ भने त्यसको डाइमेन्सन चाहिँ लेख्नुपर्छ। इटाको डाइमेन्सन लेखे, एरिया L² भयो, भेलोसिटी L t को पावर -1 हुन्छ भेलोसिटीको है, L t को पावर -1 हुन्छ भेलोसिटीको, L t को पावर -1 मिटर पर सेकेन्ड, L1 भयो, t को पावर -1। ठीक छ, र x छ L को पावर 1 भयो। अब यसलाई सबै उ गरौँ त, ठीक छ कि छैन। m1 L को पावर -1 र यतापट्टि छ L को पावर 1 काटिन्छ, प्लस 3 छ हैन। यो 1 माथि जाँदाखेरि -1 भयो, यो 2 + 1 3 भयो। ठीक छ, t को पावर कति भयो त, -1 -2। ठीक छ यहाँसम्म है, t को पावर -1 -2 भयो। अरू चाहिँ ठीक छ यहाँ है। m1 भयो, L को पावर कति भयो त, 3 - 2 1 भयो, t को पावर -2 भयो है। भनेपछि त यो सेम इक्वेसन डाइमेन्सनली करेक्ट भनेछ फेरि है। फोर्सको के हो त, mL t को पावर -2 हो, एकदमै मिस्टेक छ है यहाँ। mL t को पावर -2 चाहिँ फोर्सको हो, दुवैतिर के छ, कन्स्ट्यान्ट छ, सेम छ है। mL t को पावर -2 दुवैतिर, त्यही भएर यो के भयो त, यो चाहिँ इक्वेसन सेम डाइमेन्सन छ, त्यही भएर डाइमेन्सनली करेक्ट छ यो है, डाइमेन्सनली करेक्ट छ। हल्का प्रिन्टिङ मिस्टेक मात्रै भयो हो। प्रिसिजन एन्ड सिग्निफिकेन्ट फिगर्स भनेको छ है। प्रिसिजन एन्ड सिग्निफिकेन्ट फिगर्स भनेको के र हो त्यो हेरौँ हामी। एकुरेसी भन्छ हैन, अर्को एउटा एकुरेसी र प्रिसिजनको डिफरेन्स बिट्विन सोध्ने गर्छ है। मेजरमेन्ट अफ एनी फिजिकल क्वान्टिटी इज नेभर करेक्ट। मेजरमेन्ट के हुन त, एकदमै करेक्ट कहिले पनि हुँदैन है। प्रिसिजन इज द डिग्री अफ एक्ज्याक्टनेस अर करेक्टनेस विच गिभ्स द लिमिटेसन अफ मेजरिङ इन्स्ट्रुमेन्ट है। प्रिसिजन भनेको कति प्रिसाइज छ, कति एक्ज्याक्ट छ, कति करेक्ट छ भन्ने कुरा चाहिँ प्रिसिजनले दिन्छ है। जस्तै मैले चाहिँ के अरे यहाँदेखि पृथ्वीदेखि चन्द्रमाको दूरी यति छ भनेर जुन छ हैन, मानौ न पृथ्वीको रेडियस कति छ त, 64,000 किलोमिटर छ कि छैन है। त्यो 64 ठ्याक्कै एक्ज्याक्टली 64,000 छ र छैन नि, 64,257 यस्तो नम्बरमा होला नि पछाडि पनि हैन। यहाँ 00 ठ्याक्क 1000 छ र 64,000 नै ट्याक्कै छ र ट्याक्कै त छैन। यो 64,257 यस्तो केही त होला नि पछाडि हैन।
पोइन्ट समथिङ होला नि। अब यहाँ पनि 6, 5 यस्तो पोइन्ट पनि त होला हैन हो। यसलाई भन्छ प्रिसिजन, कति प्रिसाइज छ भन्ने कुरा। 64,000 भन्नु र 64,257.565 भन्यो भने कुन प्रिसाइज लाग्यो त? यो प्रिसाइज लाग्यो पक्कै पनि हैन। स्पिड, लाइटको स्पिड चाहिँ 3 × 10⁸ मिटर पर सेकेन्ड छ भन्नुको मतलब 3 अनि 00 8 वटा। ट्याक्क पछाडि 0 नै छ त? ट्याक्कै छैन नि। ठ्याक्क एकुरेट स्पिड निकालौँ त लाइटको पछाडि कतिवटा नम्बर छ त्यो थाहा भइहाल्छ। तर त्यतिवटा नम्बर हामी लेख्न सक्दैनौँ, त्यही भएर हामी 3 × 10⁸ लेख्छौँ है। ट्याक्क स्पिड अफ लाइट भनेर सर्च गरौँ यहाँलाई, GST लाइट हैन। 299,792 मिटर पर सेकेन्ड छ है। यत्रो ठुलो नम्बर कसले सम्झिने? कसले सम्झिने यत्रो ठुलो नम्बर? त्यही भएर 3 × 10⁸ मिटर पर सेकेन्ड लेख्छौँ है। यो भनेको प्रिसाइज भएन, यो भनेको अलिकति प्रिसाइज भयो त्योभन्दा। अझै 0.567 यस्तो दियो भने त झन् प्रिसाइज भयो कि भएन? भयो नि, झन् प्रिसाइज भयो नि। प्रिसिजन भनेको त्यो हो के। अब एकुरेसी भनेको के हो? कति एकुरेट छ भन्ने है। एकुरेसी चाहिँ मेजरमेन्टमा आउँछ। जस्तै मैले एक्सपेरिमेन्ट गरेर के पत्ता लगाउन कोसिस गरेँ भन्दाखेरि, एक्सपेरिमेन्ट गरेर मैले चाहिँ टाइम पिरियड पत्ता लगाउन कोसिस गरेँ सिम्पल पेन्डुलमको। सिम्पल पेन्डुलमको मैले टाइम पिरियड पत्ता लगाउन कोसिस गरेँ। यसको लेन्थ छ L, G पनि छ, G = 9.8 नै प्रयोग गरेँ है। पहिला 10 क्लासमा त 10 प्रयोग गर्ने गर्थ्यौँ, अब चाहिँ हामी प्रिसाइजतिर जाउँ। 9.8 प्रयोग गरेँ। L बराबर समथिङ छ यसको हैन। यसको चाहिँ यसरी पेन्डुलम यसरी छ। मैले टाइम पिरियड निकालेँ भने जुन फर्मुला अनुसार आउँथ्यो 2π/L/G है, जुन L = मैले 1 मिटर युज गरेछु हैन। त्यो गर्दाखेरि 2, अब पाईको भ्यालु पनि प्रिसाइज छैन यहाँ, 3.14 मात्रै लेखिदिने गर्छौँ हामी है। पाईको एक्ज्याक्ट भ्यालु उसमा खोजेर हेरौँ, पछाडि अझै छ है 1459 के छ यता। यति लामो छ कि त्यो कहिले पनि त्यो भरिन्न के। 3.145 कति छ कति है। त्यही भएर हामी 3.14 मात्रै लेखौँ। अब के गर्ने, यहाँ लेख्न सकिँदैन, यो भरिन्छ यहाँ। L भनेको 1 मिटर, G भनेको 9.8 गर्दाखेरि जति भ्यालु आउँछ नि मैले एक्सपेरिमेन्ट गरेर निकालेको भ्यालुसँग है, यसरी बराबर आएन भने है त्यो एकुरेट भएन के। एप्रोक्सिमेटली यति आयो भन्नुभयो कि एकुरेसी भएन। त्यहाँ कुरा बुझिन्छ कि बुझिँदैन? एकुरेसी भन्ने कुरा छुट्टै हो, प्रिसिजन भन्ने कुरा चाहिँ छुट्टै हो है। एकुरेट भनेको एकुरेट भ्यालुसँग, एकुरेसी भनेको एकुरेट भ्यालुसँग कति नजिक छ त, त्यो हो एकुरेसी है। कति डिग्री कति छ एकुरेट, कति यसको फर्मुलाले जुन भ्यालु दिएछ हैन, त्यो फर्मुलासँग हाम्रो एक्सपेरिमेन्टल्ली अब्जर्भ भएको भ्यालु चाहिँ कति नजिक छ त एकुरेट भ्यालुसँग, त्यो नै के हो त? एकुरेसी हो। प्रिसिजन भन्ने कुरा त मैले यहाँ भनिसकेँ हैन। भनेपछि त्यो कुरा बुझ्नु पर्यो। डिफ्रेन्स बिट्विन सोध्छ हैन, त्यसमा चाहिँ लेख्नु पर्यो। 10 वटा पोइन्ट चाहिँदैन, खालि त्यसको एउटा पोइन्टले डिफ्रेन्स छुट्याइदियो भने भयो है। 1 पोइन्ट स्ट्रङ हुनु पर्यो, त्यसले काम गर्छ के। पातलो 10 लाइनको पोइन्ट लेख्न त्यो जरुरी छैन, 10 वटा पोइन्ट लेख्न। अब हेरौँ त के भनेछ यहाँ। एक्युरेसी डिपेन्ड्स अन द लेन्थ अफ काउन्ट अफ मेजरिङ इन्स्ट्रुमेन्ट है। मेजरिङ इन्स्ट्रुमेन्टको जति उ गर्यो, जस्तै हामीले चाहिँ धेरै मेजरिङ इन्स्ट्रुमेन्ट छ लेन्थ मेजर गर्नलाई पनि है। 11 क्लासमा चाहिँ त्यो गर्छौँ, एक्सपेरिमेन्टहरू गर्छौँ थुप्रै हैन। लेन्थ मेजर गर्नको लागि भर्नियर क्यालिपर भन्ने छ, भर्नियर क्यालिपर भन्ने छ हैन। त्यस्तै हाम्रो छ स्फेरोमिटर भन्ने छ हैन। त्यस्तै हाम्रो चाहिँ अर्को छ, थुप्रै छ लेन्थ मेजर गर्ने, डायमिटर मेजर गर्ने है, थुप्रै छ है। र यी मेजर गर्दाखेरि
कसले चाहिँ बढी लिस्ट काउन्ट जसको छ है, जसले चाहिँ एकदमै 0.01 मिटर 0.101 सेन्टिमिटरको पनि लेन्थ मेजर गर्न सक्छ है। 0.001 सेन्टिमिटरको पनि लेन्थ मेजर गर्न सक्छ जुन डिभाइसले। त्यसको चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ मेजरिङ इन्स्ट्रुमेन्ट त्यति एक्युरेट छ के, कतिसम्म त्यो मेजर गर्न सक्छ के त्यसले। त्यस्तो मेजरिङ डिभाइस हामीले प्रयोग गरेर मेजर गर्यो भने हाम्रो चाहिँ रिजल्ट पनि के हुन्छ, त्यति एक्युरेट हुन्छ क्या, त्यति एक्युरेट जान्छ क्या हाम्रो है। जस्तै मैले स्केलले मेजर गरेँ भने मैले सबैभन्दा सानो कति मेजर गर्न सक्छु, स्केलले नर्मल स्केलले मैले 1 mm मेजर गर्न सक्छु, 1 मिलिमिटर है। 1 मिलिमिटर भन्दा सानो मैले मेजर गर्न सक्दिनँ। जस्तै मैले चाहिँ स्केल प्रयोग गरेर त्यसमा के हुन्छ त, यसरी मिलिमिटर सानो सानो मिलिमिटर हुन्छ, त्यसपछि यसरी 5 आउँछ, त्यसपछि यसरी 10 आउँछ, 1 सेन्टिमिटर भयो हैन। 5 सेन्टिमिटर, अब मानौ कसैको लेन्थ छ 5 सेन्टिमिटर 5 सेन्टिमिटर 4 मिलिमिटर है। भनेपछि मैले कति मेजर गर्न सक्यो, 5 सेन्टिमिटर 4 मिलिमिटर। मिलिमिटर पनि ट्याक्क अब त्यो दुईटा मिलिमिटर सानो दुईटा यसो छ हैन। यसमा जुम गरेर हेरौँ, मिलिमिटर यसरी सानो छ, त्यसमा चाहिँ मानौ कि त्यो हाम्रो लेन्थ चाहिँ यहाँसम्म आयो, बिचैमा आयो ट्याक्कै है, 2 मिलिमिटरको। यसलाई अझै जुम गर्दाखेरि मानौ यो 2 मिलिमिटर हो, यो सबै मिलिमिटर, यो एउटा डिभिजन मिलिमिटर हो है। त्यसको लेन्थ मानौ यसरी यहाँसम्म आयो, यसरी केही कुराको लेन्थ चाहिँ यहाँसम्म आयो, ठिक छ, यहाँसम्म आयो भने कति मिलिमिटर भन्ने यसलाई है। यो त ठ्याक्क आधामा पर्यो भनेर मैले ठ्याक्क यो 3 मिलिमिटर, यो 3 र 4 को बिचमा छ भने, ठ्याक्क बिचमा छ भने 3.5 मिलिमिटर भन्न सक्छु कि सक्दैन, सक्छु हैन। तर यो त्यति भएन नि त, जस्तै कहिलेकाहीँ 3.2 त्यस्तो मेजर गरेर त एक्युरेट देखाएन नि त यसले हैन। त भर्नियर क्यालिपर प्रयोग गरेपछि ल्याबमा आफै बुझिन्छ है कुरा। भर्नियर क्यालिपर, स्पेरोमिटर, यिनीहरू डिभाइसहरू मेजर गर्न थालेपछि, चलाउन थालेपछि आफै थाहा हुन्छ है। अहिलेलाई हामी यति गरौँ है। यस च्याप्टरमा चाहिँ हामी अरू न्युमेरिकलहरू पनि गर्नेछौँ, हल्का 1-2टा क्वेसनहरू चाहिँ डिल गर्नेछौँ जुन चाहिँ कहिलेकाहीँ इक्जाममा सोध्ने गर्छ है। प्रायः च्याप्टरबाट क्वेसन त त्यति पर्दैन, कहिलेकाहीँ पर्छ हैन, त्यो चाहिँ हामी गर्छौँ।